काठमाडौँबाट काभ्रेको धुलीखेल जाँदै गरेको बससँग साङ्गममा दुर्घटना भएको छ। काठमाडौँबाट धुलीखेलतर्फ जाँदै गरेको 24X9396 को बस बुधबार दिउँसो काभ्रे र भक्तपुरको सिमना साँगाको पुलमुनि अन्दाजी 25 मिटर तल खसेको बनेपा प्रहरीले जनाएको छ। दुर्घटनाको घाइतेहरूलाई उपचारका लागि नजिकैको अस्पताल पुर्याइएको छ। दुर्घटनापछि घाइतेहरूको प्रहरी र स्थानीयहरूले उद्धार गरेका छन्।